यो हो दिपायल सिलगढी नगरपालिका। सुदूरपश्चिम प्रदेशको सेती नदीको वारी र पारी दिपायल सिलगढी नगरपालिकाको क्षेत्र फैलिएको छ। पर्यटन प्रवर्धनका लागि यस नगरपालिका भित्र थुप्रै धार्मिक र ऐतिहासिक ठाउँहरू रहेका छन्। यस क्षेत्रको वासुधारा मन्दिर र दिल्पेश्वर मन्दिर यस क्षेत्रका प्रमुख धार्मिक स्थलहरू हुन्। दिपायल सिलगढी नगरपालिकामा हवाई मार्गको समेत पहुँच यहाँका नागरिकहरूको रहेको छ। यो विमानस्थलले समेत यहाँको पर्यटन प्रवर्धनका लागि थप टेवा पुग्ने देखिन्छ। जनप्रतिनिधि निर्वाचित भएपछि धेरै जसो अधिकारहरू स्थानीय तहमा आएको छ। नेपालको संविधान 2072 कार्यान्वयनमा आएपछि नेपालमा संघीय व्यवस्था कार्यान्वयनमा आयो। संविधानमा भएको व्यवस्था अनुसार संघीय, प्रदेश र स्थानीय तह गरी 3 तहमा शासन व्यवस्था सञ्चालन भएको छ। स्थानीय तहमा नगरपालिका र गाउँपालिका रहने व्यवस्था भए अनुरूप स्थानीय मुद्दा मामिलाको छिनोफानो तथा निरूपणका लागि स्थानीय सरकारलाई अधिकार प्राप्त भएको छ। कानून बमोजिम आफ्नो क्षेत्रभित्रका विवादहरूको छिनोफानो गर्नका लागि नेपालको संविधानको धारा 217 अनुसार स्थानीय तहमा 3 सदस्यीय न्यायिक समिति रहने व्यवस्था छ, जसको संयोजक नगरपालिकामा उपप्रमुख र गाउँपालिकामा उपाध्यक्ष न्यायिक समितिको संयोजक रहने व्यवस्था छ भने गाउँसभा वा नगरसभाबाट निर्वाचित 2 जना सदस्य न्यायिक समितिको सदस्य रहने व्यवस्था संविधानमा गरिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार न्यायिक समितिलाई मुद्दा मामिलाको छिनोफानो गर्ने वा मेलमिलाप गराउने अधिकार प्रदान गरिएको छ। संविधानमा भएका यिनै व्यवस्थालाई टेक्दै अहिले मुद्दा मामिलाहरू किनारा लगाउने, छिनोफानो गर्ने र मेलमिलाप गराउँदै आएको छ। दिपायल सिलगढी नगरपालिकाको न्यायिक समितिले गरेका अहम भूमिकाका बारेमा के छ भने न्यायिक समितिले प्रत्येक नगरपालिकाका प्रत्येक वडामा मेलमिलापकर्ताहरूको सूचीकृत गरेको छ र प्रत्येक वडामा मेलमिलाप केन्द्र पनि गठन गरेको छ र प्रत्येक मेलमिलापकर्ताहरूसँग समन्वय गरेर न्यायिक समितिलाई प्रभावकारी बनाउनका निमित्त मेलमिलापकर्ताहरूसँग सहकार्य गरेका छौँ र त्यहाँका प्रत्येक जनसमुदायहरूसँग न्यायिक समितिका बारेमा धेरै कुराहरू हामीले समाजमा भनिसकेका छौँ। न्यायिक समितिका काम कर्तव्यहरूका बारेमा धेरै कुराहरू हामीले जानकारी दिइसकेको कुरा छ। न्यायिक समितिमा सर्वसाधारणको पहुँच पुर्याउनका लागि दिपायल सिलगढी नगरपालिकाको न्यायिक समिति लागि परेको छ। न्यायिक समितिमा उजुरी प्रशासक र कर्मचारी समेत न्यायिक समितिको कामलाई प्रभावकारी बनाउन निकै कसरतका साथ लागिरहेका छन्। उहाँहरूले एउटा निवेदन लिएर आउनुहुन्छ न्यायिक समितिमा आफूलाई परेका पीर मार्काहरूका बारेमा उहाँले एउटा उजुरी लिएर आउनुहुन्छ र उहाँको उजुरी लेखन शैली मिलेको छ कि छैन त्यो पहिले हाम्रो न्यायिक समितिको उजुरी अधिकारले हेर्ने गर्छ र उहाँले कुनै व्यक्ति, कुनै महिला दिदीबहिनीहरू, कुनै पुरुष दाजुभाइ त्यति पढे लेखेको पनि छैन, उहाँलाई चाहिने अप्ठ्यारो परेको छ, उहाँलाई एकदम पीडामा छ, उहाँलाई समस्या परेको छ, त्यो अवस्थामा न्यायिक समितिले उहाँलाई राम्रोसँग यो व्यक्तिसँग तपाईँ समन्वय गर्नुहोस्, यो व्यक्तिसँग तपाईहरु निवेदन लेखाएर आउनुहोस् भनेर हामी राम्रोसँग उहाँलाई बाटो देखाउने हाम्रा कर्मचारीहरू, हाम्रा उजुरी प्रशासकहरू र यो न्यायिक समितिका सम्पूर्ण पदाधिकारीहरूले पनि उहाँ व्यक्तिहरूलाई राम्रोसँग बुझाएर लगाउने गरेको चाहिने छ। न्यायिक समिति गठन नहुँदा जनताहरू प्रहरी कार्यालय, अड्डा अदालत धाउनुपर्ने बाध्यता रहेको थियो। कुनै मुद्दा मामिलाहरू लिएर प्रहरी कार्यालयमा पुग्दा पैसा र समयको समेत धेरै खर्च हुने गर्थ्यो। तर न्यायिक समितिले यस्ता मुद्दा हेर्न थालेपछि विवादित पक्षले राहतको महसुस गरिरहेका छन्। पहिले के हुन्थ्यो भने जनतालाई मुद्दा मामिला गर्नुपर्ने, पुलिस प्रशासनमा जानुपर्ने, एकदम झन्झटिलो अवस्था खेप्नुपर्ने र उनीहरूलाई समयको एकदम बचत नहुने, उनीहरूको पैसा एकदम खर्च हुने त्यो अवस्था थियो। तर अहिले न्यायिक समितिमा आएपछि उनीहरूको कुनै त्यस्तो खर्चको आवश्यकता पर्दैन र यहाँ आएपछि कुनै त्यस्तो अप्ठ्यारो त्यस्तो महसुस
उहाँलाई हुँदैन, किनभने जनताले नै जिताएर पठाएका हामी जनप्रतिनिधि भएको कारणले हामीसँग चाहिने आफ्ना कुरा प्रस्तावहरू राख्न उहाँहरूलाई त्यस्तो अप्ठ्यारो नभएका कुराहरू हामीले हाम्रो गाउँ टोल छरछिमेकमा यो कुराहरू यो सन्देशहरू दिइसकेको अवस्थाले गर्दा यो एकदम राम्रो कुरा छ। यो समितिको प्रमुख उद्देश्य भनेको नै विभेद रहित तवरले न्याय सम्पादन गर्नु र छिटो छरितो तरिकाले सेवा प्रवाह गर्नु हो। यो न्यायिक समितिको एउटा कार्यविधि नै बनेको छ। हामी त्यो कार्यविधिमा टेकेर चाहिँ काम गर्छौँ। हाम्रा लागि जुनसुकै व्यक्तिहरू पनि समान हुन्, हामीले समान रूपले सबैसँग व्यवहार गरेका छौँ र व्यवहार गर्नु पनि पर्छ। त्यसकारण कुनै मान्छे त्यस्तो मान्छे मैले अघि नै भने त्यस्ता मान्छेहरू पनि आउँछन् जोसँग कुनै पनि कुराको चाहिने एभाइलेबल उनीहरूसँग केही कुरा पनि हुँदैन, उनीहरूसँग सबै कुराको चाहिने समस्या हुन्छ। जस्तै एउटा निवेदन लेख्ने एउटा कागज पनि उनीहरूसँग हुँदैन। निवेदन लेख्ने त परै जाओस्, एउटा कागज लिएर पनि आउँदैनन्, मलाई यस्तो समस्या पर्यो के गर्ने होला भनेर पनि आउँछन्। त्यस्तो व्यक्तिहरूलाई हामी यहाँबाट दिने सबै सुलभहरू सबै सेवाहरू सबै सुविधाहरू यो न्यायिक समितिले दिएको छ। त्यस्ता व्यक्तिहरूका पछाडि न्यायिक समिति आफै लागेको छ, यहाँका प्रशासनहरू आफै लागेका छन् र उहाँहरूको खास कुरो के हो त, ध्रुव सत्य कुरा के हो त, त्यसमा चाहिने खोजी खबरी हुन्छ र उहाँहरूका पीर मार्काहरूमा एकदम हामीले काम गरेको अवस्था चाहिँ छ। न्यायिक समितिले पाएका अधिकारहरूलाई दिपायल सिलगढी नगरपालिकाको न्यायिक समितिले भरपूर्ण तरिकाले प्रयोग गरेर स्थानीय तहमा आइरहेका उजुरीहरू मुद्दा मामिलाहरूको छिनोफानो किनारा लगाउने र मेलमिलाप गराउँदै आएको छ। न्यायिक समितिले के स्थानीय सरकार सञ्चालन ऐन 2074 को धारा 217 अनुसार त्यसमा के छ भने 47 को 1 अनुसार हामीले 13 वटा मुद्दाहरूलाई निरूपण गर्ने अवस्था छ। स्थानीय स्तरमा न्यायिक समितिप्रति विश्वास बढ्दै आएको छ। मेलमिलापकर्ताको भूमिकालाई प्रभावकारी बनाउन दिपायल सिलगढी नगरपालिकाको न्यायिक समितिले मेलमिलापकर्ताहरूको क्षमता विकासका लागि समेत काम गरेको छ। हामीले मेलमिलापकर्ताहरूलाई क्षमता अभिवृद्धि गर्नका निमित्त हामीले विभिन्न किसिमका 8 दिने तालिम 48 घण्टे तालिम हामीले दिएका छौँ र त्यसपछि हामीले रिफ्रेसन तालिम हामीले पटक पटक दिएका छौँ र हामीले मेलमिलापकर्ताहरूलाई अझै सहज होस् भनेर प्रत्येक ओडामा मेलमिलाप केन्द्र चाहिँ गठन गरेको अवस्था छ। दिपायल सिलगढी नगरपालिका भौगोलिक हिसाबले दुई क्षेत्रमा विभाजित रहेको छ। दिपायल सिलगढी नगरपालिकाको कार्यालय रहेको स्थान सिलगढी पुग्नका लागि समेत धेरै समय लाग्ने र आर्थिक व्यवहार हुने हुँदा तल्लो भेगका नागरिकहरूलाई दिपायल सिलगढी नगरपालिकाको वडा नम्बर 3 मा मेलमिलाप केन्द्र स्थापना गरेर त्यहाँबाट विवादहरू मिलाउँदै आएको छ। यसले गर्दा नागरिकहरूलाई सजिलो र सहज भएको पनि देखिन्छ। समय जति धेरै नै किन नलागोस्, विवादित पक्षको चित्त नबुझेसम्म मेलमिलाप गराइँदैन र मेलमिलापका कुनै पनि कामहरू अगाडि बढ्दैनन्। हामीले हेर्ने मुद्दाहरू भन्दा बाहिरको मुद्दा, हाम्रो कार्यविधि भन्दा बाहिरको कुरालाई अहिलेसम्म हामीले हेरेका छैनौँ र हामीले आपसी छलफल आपसी केही कुराकानी जस्तै सम्बन्ध विच्छेदनका कुराहरू कसैले कहीँ आउँछ भने त्यो मुद्दा हामीले हेर्न मिल्दैन। तर हामी त्यसमा समझदारीका हिसाबले केही कुरा सम्झाएर कसैलाई केही कुरा यो नगर्नुहोस् भनेर केही त्यस्तो छ भने पनि त्यस्तो कुरामा बाह्य छलफल हुन्छ हाम्रो, तर त्यस्ता मुद्दाहरू हामी हेर्ने गर्दैनौँ। दिपायल सिलगढी नगरपालिकाको न्यायिक समितिमा आएका अधिकांश उजुरीहरू न्यायिक समिति मार्फत मिलेका छन्। अहिलेसम्म एउटा मात्र विवाद अदालतबाट फैसला भएको छ। न्यायिक समितिप्रति नागरिकको विश्वास बढ्नु र न्यायिक समितिका सदस्य मेलमिलापकर्ताको भूमिका सशक्त र प्रभावकारी हुनुले यस्ता घटनाहरू न्यायिक समिति मार्फत मिल्दै आएका छन्। न्यायिक समितिमा अधिकांश उजुरीहरू घरेलु हिंसाका घटनाहरू रहेका छन्। अब न्यायिक समितिमा अहिलेसम्म परेका उजुरीहरू सबैभन्दा पहिले घरेलु हिंसाका मुद्दाहरू बढी पर्छन्। अब श्रीमान र श्रीमती बीचका झगडाहरू बढी पर्ने, केही मुद्दाहरू लेनदेनका पनि हामीसँग लेनदेन सम्बन्धीका मुद्दा, ज्याला मजुरीका मुद्दाहरू, यस्ता मुद्दाहरू पनि हामीसँग छन्। हामीले धेरै हद प्रयास गरेका थियौँ एउटा मुद्दा मिलाउनलाई। एउटा लोग्ने र स्वास्नीको दुईटाको बीचको त्यो एउटा झगडा थियो
एउटा बच्चा सम्बन्धीको झगडा थियो, पछि लास्टमा दुईटै बुढाबुढीको झगडा मिलाउँदाखेरि लास्ट त्यो झगडा त्यो बच्चा सम्बन्धी गयो के। त्यो बच्चा सम्बन्धी लोग्नेले मेरो बच्चा होइन भन्ने, स्वास्नीले चाहिँ उसको स्वास्नी तपाईँकै नै बच्चा हो भन्ने, त्यो केस चाहिँ लास्टमा डिएनएसम्म पुग्नुपर्ने अवस्था आयो। र यहाँको न्यायिक समितिले त्यो डिएनए गर्नका निमित्त पनि यहाँदेखि त्यो महिलालाई, हाम्रो महिला सेलबाट एकजना महिला दिदीलाई हामीले काठमाडौँसम्म पठाएर डिएनए चेक गराएर जिल्ला अदालतबाट त्यो केस चाहिँ नि निर्णय भएर चाहिने फैसला भएको कुरा चाहिँ छ। त्यो केसमा अलिकति हामीले 1 महिनासम्म कसरत गर्दाखेरि पनि लास्टसम्म हामीले नसकेर त्यो डिएनएसम्म पुग्नु पर्दाखेरि पछि अदालतले नै गर्नुपर्ने कुरा भएको कारणले त्यसरी अदालतबाट फैसला भएका त्यस्ता चाहिने केस एउटा मात्रै छ। दिपायल सिलगढी नगरपालिकाको न्यायिक समितिले समयमै मुद्दा मामिलाको छिनोफानो गर्ने गर्छ। न्यायिक समितिमा आएका उजुरीहरूलाई उजुरी प्रशासकले आफ्नो क्षेत्र अधिकार भित्र परेमा उजुरी दर्ता गर्ने काम गर्छन् भने दिपायल सिलगढी नगरपालिकाको न्यायिक समितिले समयमै मुद्दाहरूको छिनोफानो गर्ने गर्छ। साथै न्यायिक समितिमा आएका उजुरीहरूलाई उजुरी प्रशासकले आफ्नो क्षेत्र अधिकार भित्र परेमा उजुरी दर्ता गरी काम कारबाहीका लागि तुरुन्तै प्रक्रिया अगाडि बढाउने गरेको पाइन्छ। न्यायिक समितिमा जुन हाम्रो उजुरी दिने आउनुहुन्छ जसले चाहिँ समस्या परेको छ, उहाँहरू आइसकेपछि कतिले चाहिने र निवेदन आफै लेख्न सक्नुहुन्छ, कतिजना चाहिने र लेख्न सक्नुहुन्न। यदि लेख्न नसक्ने हुनुहुन्छ भने हाम्रै कार्यालयको अन्य सर म्याडमहरूको सहयोग लिएर उहाँहरूको चाहिने र निवेदन लेख्न लगाउँछौँ। र स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47(1) र 47(2) ले जुन अधिकार दिएको छ, त्यो अधिकार क्षेत्रभित्र परेको उजुरी छ भनेपछि हामीले चाहिने र दर्ता गर्छौँ। यदि त्यो अधिकार क्षेत्रभित्र परेको छैन भने नपरेको कारण खुलाएर त्यो निवेदन चाहिने हामीले दरपिट गर्ने गरेका छौँ। दरपिट गरेर फिर्ता पठाउनु परेको चाहिने र छैन, अहिलेसम्म चाहिँ छैन त्यस्तो। हालसम्म हाम्रो 68 वटा उजुरी चाहिने परेको छ र 68 वटा उजुरी मध्ये विभिन्न छन्। त्यसमा चाहिने र बाटोघाटो सिमाना सम्बन्धी 18 वटा छ, घरेलु हिंसा सम्बन्धी 36 वटा छ, अनि राजस्व बगैँता र अन्य त्यो सम्बन्धी चाहिने 4 वटा र इज्जत आमद अनुसार चाहिने र खाना लाउन नदिएको, शिक्षा दीक्षा नदिएको भनेर चाहिने र 5 वटा छ, अनि ज्याला मजदुरी सम्बन्धी चाहिने र 5 वटा गरेर 68 वटा छ। र 68 वटा मध्ये चाहिने र 65 वटा फर्सेट भइसक्यो र 3 वटा चाहिने र फर्सेटको प्रक्रियामा चाहिने बाँकी नै छ। दर्ता भएका उजुरीहरूको सवालमा पीडित पक्षहरूलाई समयमै आउनका लागि र उनीहरूको समय म्यादलाई सम्झाउन कार्यालयबाट टेलिफोन गरेर समेत उनीहरूलाई सूचनामा पहुँच पुर्याउँदै दिपायल सिलगढी नगरपालिकाको न्यायिक समिति आएको छ। 14 दिनको हाम्रो कार्यविधिमा 14 दिन छ, तर हाम्रो दिपायल सिलगढी नगरपालिकाका ओडाहरू धेरै टाढा नभएको कारणले गर्दाखेरि हामीले 7 दिनको सूचना दिन्छौँ र 7 दिनको सूचना पाएपछि सकभर समयमै आउने गर्नुभएको छ जुन प्रतिवादीहरू हो। र यदि उहाँहरू आउनुभएको छैन भने पनि हामीले फोन सम्पर्क गरेर पनि हामीले चाहिने र उहाँहरूलाई सूचना चाहिँ दिने गरेका छौँ। हामीले व्यक्तिगत फाइल राख्छौँ, गोपनीयताको हकको पनि हामीले कायम गर्नुपर्ने हुन्छ र त्यस कारणले गर्दाखेरि हामीले रजिस्टरहरूमा पनि हामीले त्यो दर्ताहरू अनि उनीहरूको मुद्दा के सम्बन्धी हो भन्ने र हाम्रो त्यो दर्ताको नम्बरहरू सबै हामीले त्यो राखेका हुन्छौँ। र अनि व्यक्तिगत फाइल भिन्दै त्यसरी चाहिने र 47(1) को 47(2) को भनेर त्यसरी चाहिने र हामीले छुट्याएर चाहिने राख्ने गरेका छौँ। गोपनीयतालाई पहिलो प्राथमिकतामा राखेर उनीहरू बीच भएका विवादको भित्री कुरासम्म पुगेर दुवै पक्षको जितको महसुस दिलाउनका लागि मेलमिलापकर्ताहरू लागि परेका छन्। विवादित पक्षलाई समन्वय गरेर उनीहरूको विश्वास जित्नु ठूलो कुरा रहेको छ। विश्वास दिलाउन त पहिला त गाह्रै हुन्छ। पहिला त अब विवादित पक्षले उसले उसको पक्षको भनेर त्यसरी नै चर्किने गरेको छ हैन। अब हामीले कसैको पक्ष नलिएर मध्यनजर राखेर उहाँको पनि बराबरी भएर हामी बीचमा उभिएर त्यसरी कुरा गर्दै जाँदाखेरि उहाँका कुरा खोदल्दै जाँदाखेरि तपाईको के हो उहाँको के हो भनेर खोदल्दै जाँदाखेरि अनि लास्ट निचोडमा त्यसरी पुग्न सकिन्छ र विश्वास गरेका पनि छन्। अब सुरुमा त जब विवाद आउँछ, विवाद आइसक्यो भने हामीलाई सम्पर्क गर्छन् हैन। सम्पर्क गरिसक्यो भने अब उहाँको निवेदन अनुसार
अब कुन विवाद हो, कस्तो विवाद हो, यदि हामीले मिलाउने विवाद हो भने हामी त्यो ठाउँमा गएर हामी कसरी मिलाउने, अब तिनीहरूको एजेन्डा के हो, खास मूल जड के हो, अब झगडा के कति कारणले हो, विवाद के कति कारणले हो भनेर त्यो एजेन्डा लिएर हामी त्यहाँ मिलाउँछौँ सर। यदि हामीले मिलाउन नसकिने भयो भने अनि न्यायिक समितिमा वा न्यायिक समितिले पनि नसकिने भयो भने प्रहरी कार्यालयमा त्यसरी जाने गरे। त्यस्तो अप्ठ्यारा घटनाहरू चाहिँ धेरै अप्ठ्यारा त्यस्ता लाग्दैनन् मलाई। कतिपय धेरै मिलेका अवस्थामा पनि छन्। यहाँ मान्छे अब कल झगडा केही भयो भने उहाँ छ भन्ने एकदम गार्जेनका हिसाबले उहाँ गरिदिनुहुन्छ नि भन्ने आफैमा गर्व पनि लाग्छ। न्यायिक समितिमा बसेर काम गर्दा विवादित पक्षहरूको मन जितेर काम गर्नुपर्ने र उनीहरूको विश्वास तब मात्र सजिलै पाउन सकिने अनुभव पनि न्यायिक समितिका सदस्यहरूसँग रहेको छ। न्यायिक समितिमा हाम्रो उजिरी आउँछ। उजिरी आइसकेपछि हामी दर्ता गर्छौँ। त्यसलाई दर्ता गर्छौँ। अब दर्ता हाम्रो सरले गर्नुहुन्छ अथवा त्यो दर्ता उजिरी अधिकारी हुन्छ, उहाँले नै गर्नुहुन्छ। अनि दर्ता भइसकेपछि हामी त्यसलाई म्याद दिन्छौँ। म्याद दिइसकेपछि उहाँलाई बोलाउँछौँ। बोलाइसकेपछि फेरि प्रतिवादीलाई पनि हामी त्यसरी बोलाउँछौँ। प्रतिवादीलाई बोलाएर प्रतिवादीलाई पनि दुईटालाई हामी म्याद दिन्छौँ। अब त्यो म्याद दिइसकेपछि फलाउनु दिन आइज भनेर हामी त्यसरी बोलाउँछौँ। बोलाइसकेपछि उहाँ दुईटालाई राखेर हामी छलफल गर्छौँ। हामी एउटा छुट्टै उसमा कोठामै राख्छौँ। हामीहरू अब इजलास छ त्यहाँ राख्छौँ। हामीलाई अलिकति खुसी नै लाग्छ। किन भन्दाखेरि अब हामी न्याय दिन सक्दा रहेछौँ, न्याय हामीले दिलायौँ भन्ने हामीलाई एउटा राम्रो महसुस हुन्छ। न्यायमूर्तिको रूपमा काम गर्नुपर्ने हुँदा धेरै कुराहरूलाई सोच विचार गर्नुपर्ने हुन्छ। दुवै पक्षका कुराहरूलाई सुनेपछि बल्ल प्रक्रिया अगाडि बढ्छ। विवाद मिलेपछि सबै पक्ष खुसीको महसुस गर्छन्। न्यायिक समितिमा आएका मुद्दाहरूको किनारा निशुल्क रूपमा हुने गर्छ। तँलाई लैजाने घर छ, मेरो छोरीलाई बेहुन्या रेउन्या भाग मेरो बेहो, पढाइ खर्च मेरो बेहो, तिनलाई खानालाई मात्र खर्च पठाऊ भन्या कि सर। त्यसै भनेपछि अहिले ठिकै छ। त्यो 7,000 दिएछ। अब तिमी पनि अब केही थोक सन्तोषी भएछु भन न। अगाडि ठिक छ सर, मैले राम्रै गरिदिएछ। आज पनि म गएपछि नै भन्ना जे भए पनि हाई भनिदिएछन्। ठिक छ इन भ्याछन् मेरा इजाबा भन्न न। यो गाउँका दाजुभाइले पनि केही खेतीपाती गरिदिएपछि यहाँलाई इनु गरिदिने, इनु दोष पनि यस्तो उस्तो तिनी गरिदिन्न, तेल लाउन त्यसका हडम्बो भनेर त्यही घरको हुने मात्र मलाई कुट्न लाउँछ, पिट्न लाउँछ। औतिर मैला समस्या केही छैन सर। मैले अहिले उनले त्यहीका बाबाले त केही भन्या छैन, बोल्या पनि छैन, हाम्रो घरमा आया पनि छैन, फर्क्या पनि छैन। अब केही भन्नु पनि भन्या छैन भन न। पैसा सैसा केही लागेन सर। राम्रा हिसाबले गरे मलाई एक पैसा पनि लागेन। आउने जाने टिकट चाहिँ मेरो छोरीलाई दिएको छ सर। नदियो नै भन्ने भन न। हेरेको कुरामा ढटाउनु कसैले पर्दैन। नानु दिए पनि उनले दिएछ सर। हाम्रो यहाँ सिलगढीपट्टिको यहाँको सरीको भाडा पनि दिइसकेको छ। नदियो नै भन्नुपर्छ। उनले हामीलाई हेल्प धेरै गरेको छ मेरो छोरीलाई सर। अब जे होस् मेरो छोरीका लागि तपाईँले सहायता गरिदिनु पर्छ। हामी भए पनि मैले दुःख गरेबाट पालेको छु। पछिका दिन यिनलाई हुर्कुने कसरी हुन् भन्नेबाट हजुरले काहीँ नानुबाट आफ्नो जागिरमा हजुरले कुरा गरिदिनु पर्छ। अब म अनपढ मान्छे भन्न बल्ल केही जान्दैन सर। हजुर अहिले जे होस् मिलिसकेपछि अहिले मलाई सन्तोषी छ। आफ्नो श्रीमानबाटै म सन्तुष्ट छु। गरिब र न्यायमा पहुँच नहुनेहरूका लागि पछिल्लो समय न्यायिक समिति वरदान साबित भएको छ। न्यायिक समितिमा उजुरीहरू आउँदा प्रक्रिया पहिला त हामी तामिली गर्छौँ। त्यसपछि तामिली गरिसकेपछि उहाँहरू आउनुहुन्छ। पीडित र अपीडित मान्छे त्यहाँ आउनुहुन्छ। उहाँलाई हामी इजलासमा बोलाउँछौँ। इजलासमा बोलाइसकेपछि उहाँहरूलाई सबै मान्छेलाई भित्र प्रवेश नगराइकन हामी पक्ष र विपक्षलाई मात्रै त्यहाँ राख्छौँ। अरू बाहेकलाई त्यहाँ हामी प्रवेश गराउँदैनौँ। ढोकाहरू बन्द हुन्छ इजलासको। इजलासभित्रको जुन हाम्रो यो गोपनीयता छ त्यसलाई हामी बाहिर लिज चाहिँ हुँदैन। भित्र उहाँहरूलाई जितको मार्फतमा हामीले उहाँहरूलाई कुरा गर्नुपर्ने हुन्छ। दुवै पक्ष र विपक्षलाई एकदमै उहाँहरूको मन जित्ने खालको कुराहरू गरेर उहाँहरूको जितमै हामीले कुरा गर्नुपर्ने हुन्छ। उहाँहरूको मन जित्नुपर्ने हुन्छ। उहाँहरूलाई भित्रै नै हो ठिकै हो भन्ने खालका कुराहरू गरेर
उहाँहरूलाई जितमै कुरा मिलाउनु पर्ने हुन्छ। पहिला त हामी उहाँहरूसँग एकदमै उहाँहरूसँग मिलन अनुसार जान्छौँ सर, किनभने उहाँहरूको कुराहरू सबै हामी एक अर्कामा दुई पक्ष र विपक्षलाई फरक ढङ्गले राखेर उहाँहरूसँग एकदमै हामी समन्वय गर्छौँ पक्ष र विपक्षसँग। त्यसपछि उहाँहरूलाई हामी यति राम्रै सम्झाउँछौँ कि यसरी सम्झाउँछौँ कि घर परिवारभित्रकै आफ्नै घरको परिवार हो कि भन्ने खालको किसिमले हामी उहाँहरूलाई कुरा गर्छौँ। त्यसपछि उहाँहरू एकदमै हो कि जस्तो लाग्छ क्या सर उहाँहरूलाई। अनि त्यसपछि उहाँहरूलाई ठिकै हो, अब हामी भन्छौँ कि यो नगरपालिकाभित्र जस्तै तपाईँहरू जिपरगामा जानुहुन्छ, के अरे यो नगरपालिका र जिपरगा एकदमै फरक हो। जिपरगामा गएको मुद्दाहरूलाई एकदमै बाहिर लिज हुन्छ। अब यो नगरपालिका भनेको हाम्रो घर हो, यहाँ भित्रको गोपनीयता जुन हाम्रा यी कुराहरू हुन्छन् त्यो कुराहरू बाहिर जाँदैन। यहाँ केही डर मान्नुपर्ने केही छैन, लाज मान्नुपर्ने केही छैन। हामी घर परिवार हौँ, भन्नुहोस् यसको समाधान हामी गर्छौँ नै भनेर हामी त्यसरी नै जान्छौँ सर। एकदमै लिनदिनका कारोबार हो, एकदमै सहजी रूपले हामीले लिनदिनकै कारोबारको मुद्दा आएको थियो सर, त्यसलाई एकदमै सहजै ढङ्गले हामीले मिलाएका थियौँ। अनि के अरे लिनदिनकै बढी हामीले मिलाएका थियौँ र अनि सासुबारी हुने बिचको झगडाहरू यस्ता किसिमका घरेलु हिंसाका पनि आएका थिए, त्यसलाई पनि अलि सहजै ढङ्गले हामीले मिलाएका थियौँ सर। दिपायल सिलगढी नगरपालिकाको न्यायिक समितिलाई त्यही भएर सबैले प्रशंसा समेत गर्ने गर्छन्। न्यायिक समितिबाट भएको मुद्दाहरूको छिनोफानोप्रति पनि नागरिकहरूको विश्वास बढेको पाइन्छ। न्यायिक समितिबाट विवाद मिलेपछि पीडित पक्षले न्यायको अनुभूति गरिरहेका छन्। न्यायिक समितिलाई थप सशक्त र प्रभावकारी बनाउनका लागि दिपायल सिलगढी नगरपालिका अहोरात्र खटिएको छ। आदिसादी लैङ्गिक हिंसा, घरेलु हिंसा, कुला खोल्सा जस्ता घटनाहरूलाई सहज रूपमा जनताका प्रतिनिधिहरूले गोपनीयताका साथ मिलाउने हुँदा मानिसहरूको विश्वास न्यायिक समितिप्रति बढ्नुका साथै जिल्ला प्रहरी कार्यालयमा नमिलेका कतिपय विवादहरू पनि न्यायिक समितिले मिलाउँदै आएको छ। विशेष गरेर दिपायल सिलगढी नगरपालिकामा यो जनप्रतिनिधि आइसकेपछि अब यो न्यायिक समिति उपप्रमुखको संयोजकत्वमा समिति गठन भएको छ र मुद्दा मामलाहरू वाद विवादका कुराहरू भए अब त्यो जिपरकामा जान्थ्यो भनेपछि अहिले चाहिँ स्थानीय स्तरमा चाहिँ मिलाउने मिलमिलापका कुराहरू भयो। यो गर्ने कुराहरू वडादेखिबाट नगर स्तरसम्म यही समाधान हुने काम पनि गरेको छ र कति मुद्दाहरू सानोतिनो घरेलु हिंसाका कुराहरू भनौँ, घरको सानोतिनो वाद विवादका कुराहरू त्यो सीमित वडामा पनि मिलेको छ र वडामा नमिलेका कुराहरू यहाँ मिलेको छ र जिपरकामा पनि नमिलेको केसहरू यहाँ मिलाएका छौँ। हाम्रो दिपायल सिलगढी नगरपालिका पनि हामीले माथि बनाएको छौँ, इजलास बनाएको छौँ र वडा नम्बर 3 मा पनि हामीले बनाएको छौँ। प्रत्येक वडाहरूमा हामीले इजलास बहस गर्ने काउन्सिलिङको व्यवस्था हैन। अब जस्तै भनौँ तपाईँको काउन्सिलिङको तालिम ल्याएछन् अनि तपाईँको चाहिँ वडामा चाहिँ हामीले यो अनि यो मिलमिलाप सहजकर्ताहरूलाई चाहिँ ट्रेनिङहरू दिने हैन। अब काउन्सिलिङको व्यवस्थापनहरू भयो अनि उहाँहरूलाई चाहिँ प्रत्येक वडामा समिति गठन गरेको छ र नगर स्तरीय पनि हाम्रो यो मिलमिलाप चाहिँ कर्ता चाहिँ हाम्रो चाहिँ समिति बोर्डै नगर स्तरीय मिलमिलाप भनेर शाखा भनेर हामीले राखिसकेका छौँ। अब हामी त राजनीतिक पोलिटिक्स बाट भएको मान्छे हो हैन। अब त्यसमा पनि समितिमा पनि राजनीतिक पोलिटिक्स जनप्रतिनिधिको एउटा 3 जनाको एउटा समिति हुन्छ अनि त्यसमा चाहिँ हामीले कानुनी सल्लाहकार वकिल राखेका हुन्छ 1 जना र अनि महिला शाखाको प्रमुख बहस गर्ने त्यसमा हुन्छन् र अनि अब त्यो हुँदा त ठिकै भयो। कति त अब केसहरूमा राजनीतिसित पनि ठोक्कर भनौँ जुझ्ने कुराहरू हुन्छ। त्यो भएको हुनाले अझ हामीले हेर्नुभन्दा पनि छुट्टै अर्को निकायले हेरोस् भन्ने हिसाबले पनि अनि यो हामीले मिलमिलाप चाहिँ एउटा शाखा भिन्नै खोलेका छौँ, नगर स्तरीय खोलेका छौँ र जिल्ला स्तरीय एउटा छ। नगर स्तरीयलाई चाहिँ हामीले चाहिँ अब त्यो मुद्दा यतातिर भएर पनि त्यतातिर पनि पठाइदिन्छौँ हामी, उनीहरूले हेर्ने काम गरेको छ र अब त्यस्तै हाम्रो अधिकार भित्रमा हेर्ने मुद्दाहरूको मात्र हामीले गरेका छौँ। देवबानी भयो, हाडनाताको भयो अनि त्यसपछि डिभोर्सका कुराहरू भयो, यी कुराहरू छोडपत्रका कुराहरू यी सबै चाहिँ अदालत जाने कुरा हो। त्यो जिपरकाले पनि हेर्दैन। त्यो भएको हुनाले त्यस्तालाई पनि हामीले सहयोग गरेका छौँ। खास गरेर हामीले यो नगरपालिकाले स्थानीय
कानुन, ऐन कानुन निर्देशिकाहरू हामीले बनाएका छौँ र त्यो भित्रमा टेकेर हामीले चाहिँ कानुन निर्माण गरेका छौँ र त्यो अनुसारले हामीले कारबाही गर्ने कुराहरू अब त्यो छ र न्यायिक समितिले पाएका अधिकारहरू भित्रमा अब भनौँ संविधानमा लेखेका न्यायिक समितिले के काम गर्ने भन्ने कुराहरू संविधान धाराहरूमा लेखेका छन्। त्यो धारालाई चाहिँ कोट गरेर हामीले स्थानीय पनि कानुन बनाएका छौँ र त्यो कति कुराहरू त्यो धारा चाहिँ बाध्यको अवस्था पनि हुनसक्छ। त्यो भएको हुनाले हामीले आफ्नै यही परिभाषा यही स्थानीयको चाहिँ हामीले रणनीतिहरू तिनीहरू बनाएका पनि छौँ र त्यो अनुसारले हामीले अब कार्यान्वयनहरू गर्ने कुराहरू भयो। अब न्यायिक समितिले हेर्ने कुराहरू एउटा भयो, न्यायिक समितिले हेर्न नसक्ने मुद्दाहरू हामीले हेर्न मिल्दैन भन्ने कुराहरूलाई चाहिँ हामीले अलग्गै गर्छौँ। त्यो चाहिँ अब कहाँ पठाउनु पर्ने, सिधा अदालत पठाउने कुराहरू भयो, जे प्रकारले पनि अदालतै पठाउने हो। त्यस्ता मान्छेहरूलाई भनौँ व्यक्तिलाई महिला पढाइ गरेर महिलाहरू बढी पीडित हुन्छन्। अब तिनीहरूलाई चाहिँ अब हामीले कानुनको कुराहरू भयो, कानुनमा चाहिँ यो दफामा यो लेखेको छ भन्ने भयो, अनि कानुनी सल्लाहकार वकिल भयो होइन, उहाँहरूलाई हामीले निःशुल्क त्यहाँसम्म बहस गरिदिने कुराहरू भयो, आर्थिक सहयोगका कुराहरू भयो, अनि उनीहरूले चाहिँ पूर्ण वेतन जानु पर्ला, सर्वोच्च अदालत जानु पर्ला, त्यस्तो कुराहरूमा चाहिँ आर्थिक सहयोग हामीले गर्ने गरेका छौँ। दिपायल सिलगढी नगरपालिका नागरिकहरूलाई न्यायमा पहुँच पुर्याउनका लागि न्यायिक समितिमा परेका उजुरी वडा स्तरमा रहेका मेलमिलापकर्ताहरू बीच छलफल र परामर्श भइरहन्छ। न्यायिक समितिको कामलाई कसरी प्रभावकारी बनाउने भनेर उपप्रमुख मेलमिलापकर्ता निरन्तर छलफल र परामर्श भइरहेको हुन्छ। कतिपय अवस्थामा विवादित पक्षलाई मेलमिलापका माध्यमबाट मुद्दाको छिनोफानो गर्नका लागि सकस समेत हुने गर्छ। मेलमिलापकर्ता र न्यायिक समितिलाई सहजताका लागि दिपायल सिलगढी नगरपालिकाले कानुनी सल्लाहकारको पनि व्यवस्था गरेको छ। मैले नगरपालिकासँग 3टा चाहिने काम गर्ने भनेर चाहिने सम्झौता गरेको छु। 3टा सम्झौतामा पहिलो सम्झौता भनेको नगरपालिका वादी प्रतिवादी भएको मुद्दामा मैले चाहिने नगरपालिकाको तर्फबाट कानुनी प्रतिरक्षा गर्ने गरेर पहिलो सम्झौता छ। दोस्रो सम्झौता दिपायल सिलगढी नगरपालिकाको नगरसभाबाट बन्ने ऐन कानुन, दिपायल सिलगढी नगरपालिकाको नगर कार्यपालिकाबाट बन्ने कार्यविधिहरू नियमावलीहरूका सम्बन्धमा ती ऐन कानुन नियमावली जे जति छ ती कानुन सम्मत छन् कि छैन, कुनै कानुन र चाहिने संविधानसँग बाजिएका छन् कि छैनन् भन्ने विषयमा चाहिने मैले हेर्नुपर्ने दोस्रो मेरो चाहिने सम्झौता हो। तेस्रो सम्झौता भनेको न्यायिक समितिमा पर्ने फिरादहरू अथवा चाहिने उजुरीहरू तिनको प्रमाणको मूल्याङ्कन, त्यसको चाहिने अन्तिम चाहिने टुङ्गो लगाउनका लागि न्यायिक समितिले गर्नुपर्ने कामहरू के हुन् ती विषयमा चाहिने मैले राय व्यक्त गर्नुपर्ने मेरो यो 3टा कामहरू नगरपालिकासँग सम्झौता भए बमोजिम म हालसम्म ती कामहरू गरिआएको छु। न्यायिक समितिले कुन र कस्ता किसिमका मुद्दा हेर्ने भन्ने विषयमा त कानुनमा स्पष्ट व्यवस्था नै छ। ती व्यवस्थाहरूलाई के अरे चाहिने सिङ्गो हाम्रो चाहिने न्यायिक समितिले यी व्यवस्थाहरूका बारेमा कानुनका बारेमा सबै कुराहरू बुझ्न नसक्ने अवस्था भएको हुनाले हामीले हेर्न सक्ने कुराहरू भनेको दुनियावादी प्रकृतिका मुद्दाहरू न्यायिक समितिले हेर्छ। न्यायिक समितिले हेर्ने मात्रै होइन, न्यायिक निरूपण गर्नका लागि मात्र नभएर फेरि पनि हामीले चाहिने एउटा मेलमिलापका माध्यमबाट समस्याको समाधान सजिलो तरिकाले होस्, कम खर्चिलो होस् र भोलि चाहिने समाजमा बस्नु र समाजमा पुनर्स्थापित हुनका लागि पीडित र पीडक भनिएका मान्छेहरू सजिलो तरिकाले तिनीहरूलाई चाहिने समाजमा व्यवस्थापन गर्न सकियोस् र मेलमिलापका माध्यमबाट समस्याको समाधान होस् भन्ने किसिमको चाहिने हाम्रो चाहिने स्थानीय सरकार सञ्चालन ऐनको मकसद हो। त्यही मकसद बमोजिम आउने गरेका मुद्दाहरू कहिलेकाहीँ चाहिने के हुन्छ भने फौजदारी प्रकृतिका मुद्दाहरू पनि हाम्रो न्यायिक समितिमा आउने गर्छ। त्यस्तो किसिमका चाहिने मुद्दाहरू ऐनले निर्दिष्ट गरेका न्यायिक समितिको कामलाई हेर्नका लागि एकजना कानुनी सल्लाहकारको पनि व्यवस्था रहेको छ। गाह्रो साह्रो परेमा दिपायल सिलगढी नगरपालिकाको न्यायिक समितिले कानुनी सल्लाहकारसँग सल्लाह लिएर कामहरू अगाडि बढाउने गर्छ। कतिपय अवस्थामा न्यायिक समितिको क्षेत्र अधिकार भन्दा बाहिरका मुद्दाहरू पनि न्यायिक समितिमा आउने गर्छन्। यस्ता मुद्दा दर्ता हुँदैनन्। यस्ता प्रकृतिका मुद्दाको दिपायल सिलगढी नगरपालिकाको न्यायिक समितिले काउन्सिलिङ गरेर
सम्बन्धित ठाउँमा पठाउनलाई समेत सहजीकरण गर्दै आएको छ। जुन मुद्दाहरू हुन् ती भन्दा बाहिरका मुद्दाहरू आएछ भने हामीले यी मुद्दाहरू हाम्रो चाहिने क्षेत्राधिकार यहाँ चाहिने हेर्न मिल्दैन, तपाईहरू चाहिने फलानु ठाउँमा जाउनुहोस् भनेर चाहिने हामी यहाँबाट चाहिने फलानु ठाउँमा जाने भनेर उहाँहरूलाई चाहिने सजिलो तरिकाले ती मुद्दाको अनुसन्धान तहकिकात र चाहिने न्याय निरूपण हुने ठाउँमा चाहिने पठाउने गरेका छौँ। यही विषयमा चाहिने न्यायिक समितिले कहिलेकाहीँ चाहिने मसँग चाहिने उहाँहरूले नबुझेका कुराहरू मसँग चाहिँ सल्लाह लिने गर्दछ। न्यायिक समिति एउटा मेडिएसन समिति जस्तै हो। यसले चाहिँ मेलमिलाप गर्ने, मध्यस्थता गर्ने अनि मेलमिलापका माध्यमबाट समस्याको समाधान गर्ने हो। तर पनि चाहिँ कस्ता किसिमका न्यायिक समितिले कस्ता किसिमका मुद्दा हेर्छ भन्ने विषयमा त स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47(1) र 47(2) मा प्रष्ट रूपमा चाहिँ इङ्गित गरिदिएको अवस्था छ। तर पनि न्यायिक समितिले हेर्ने गरेका कुराहरूका सन्दर्भमा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 1 अन्तर्गतका मुद्दाहरू मेलमिलाप गर्ने, मेलमिलाप गर्दै नगर्ने भन्ने पनि होइन। मेलमिलाप गर्ने, मेलमिलाप भएन भने ती 47(1) अन्तर्गतका मुद्दाहरू न्याय निरूपण गर्ने, फैसला गर्न सक्ने न्यायिक समितिलाई अधिकार दिएको अवस्था हो। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47 को उपदफा 2 मा उल्लेखित भएका मुद्दाहरू जे चाहिँ छन् हामीले मेडिएसन गर्ने भन्दाखेरि न्यायिक समितिले छलफलका माध्यमबाट अनि चाहिँ मेलमिलापका माध्यमबाट समस्याको समाधान गर्ने हो। तर मेलमिलापका माध्यमबाट अब चाहिँ हाम्रो पनि फर्स्ट सेटिङ, सेकेन्ड सेटिङ, थर्ड सेटिङ भन्ने हुन्छ। मेलमिलापमा हाम्रो मेलमिलाप कक्षमा लग्छौँ। मेलमिलाप कक्षमा लगेपछि हाम्रा मेडिएटरहरू छन्, सबै ठाउँमा चाहिँ मेलमिलापकर्ताहरू नियुक्त गरिएका छन्। अनि चाहिँ कुनै चाहिँ वडा वाइजमा पनि चाहिँ हामी पठाउँछौँ। वडा वाइजमा पठाइसके वडाबाट छलफल भएर आउँछ अथवा चाहिँ मिलेको नमिलेको के छ। फेरि चाहिँ नगरी स्तरीय चाहिँ हाम्रो मेलमिलाप समिति पनि छ। अनि वडाबाट नमिलेका कुराहरू मेलमिलाप समितिमा राख्छौँ। मेलमिलापका माध्यमबाट छलफल गर्छौँ। छलफलबाट समस्या समाधान भयो, ठिक छ, भएन भने हामी 47(2) बमोजिमका मुद्दाहरू अदालतलाई तपाईहरू अदालत जानुस्, अदालतबाट मात्रै समस्याको समाधान हुन्छ। न्यायिक समितिले 47(2) अन्तर्गतका मुद्दाहरू न्यायिक निरूपण गर्न सक्दैन भनेर हामी सुझाव दिने गर्छौँ। न्यायिक समितिलाई प्रभावकारी बनाउनका लागि न्यायिक जनशक्तिको व्यवस्थापन गर भनेर चाहिने भनिसक्यो। अब मुद्दाहरू व्यवस्थापन हुनु पर्यो। मुद्दाहरू व्यवस्थापन गर्नका लागि त नगरपालिकाभित्र मुद्दा शाखाको स्थापना हुनु पर्यो। फिराद भनेको के हो, प्रत्युत्तर भनेको के हो, म्याद भनेको के हो, हदम्याद भनेको के हो, वादी भनेको के हो, प्रतिवादी भनेको के हो, यी त नितान्त कानुनसँग सम्बन्ध राख्ने कानुनी वर्डहरू हुन्। यिनीहरूको अर्थ, यिनीहरूको शब्दार्थ बुझ्नुपर्ने किसिमको चाहिने जनशक्ति, न्यायिक जनशक्ति हुनु पर्यो। न्यायिक समितिको कामलाई प्रभावकारी बनाउनका लागि दिपायल सिलगढी नगरपालिकाको न्यायिक समितिले मेलमिलापकर्ताको क्षमता अभिवृद्धिका लागि तालिमहरू दिँदै आएको छ। मेलमिलापकर्ताहरूलाई हामीले विभिन्न किसिमका तालिम यस्ताहरू गोष्ठीहरूमा पठाउने तालिमहरू दिने कुरा चाहिँ यहाँबाट भइरहेको अवस्था चाहिँ छ। न्यायिक समितिको काम प्रभावकारी जबसम्म हुन्छ अनि मात्र स्थानीय स्तरमा यसको प्रभाव राम्रो देखिन्छ। न्यायिक समितिबाट मिलेका सबै विवादहरूमा दुवै पक्षले जितको महसुस गरेका हुन्छन्। न्यायिक समितिको काममा हामीले प्रत्यक्ष अप्रत्यक्ष रूपमा अझ थप प्रभावकारी कसरी बनाउन सक्छ भन्ने हिसाबले सहयोग गर्दै आएका छौँ। समीक्षाहरू गर्ने, डकुमेन्टेसनमा कस्तो छ त्यसमा सहयोग गर्ने अनि तालिमहरू पनि हामीले गऱ्यौँ। र हाम्रो मुख्य उद्देश्य भनेकै उहाँहरूको त्यो कामलाई प्रभावकारी कसरी बनाउन सकिन्छ भन्ने थियो। दुईटै पक्षलाई चाहिँ विन विनको अवस्थामा पुर्याउने, दुईटालाई सन्तुष्ट बनाएर पहिलेको जस्तै सम्बन्ध अझ प्रगाढ सम्बन्ध बनाउने कुरामा जोड दिएको मैले देखेको छु अहिलेसम्म। मेलमिलापकर्ताहरू यहाँ लिस्टेड मेलमिलापकर्ताहरू 27 जना हुनुहुन्छ। 27 जनामा पनि नगर स्तरीय एउटा मेलमिलाप समिति छ। उहाँ दुईटा विवादित पक्षकाले दुईटा मध्यस्थकर्ताहरू अथवा मेलमिलापकर्ताहरूलाई उहाँहरूले छान्नुहुन्छ। छानेकै अनुसार ती मान्छेहरू बसेर, मेलमिलापकर्ताहरू बसेर विभिन्न चरणमा छुट्टै अनि सँगै बसेर उहाँहरूको विवादको कारण के हो देखि लिएर सबै कुराहरू पत्ता लगाउने र मेलमिलाप गराउने गर्नुभएको छ। दिपायल सिलगढी नगरपालिकाको न्यायिक समितिले न्यायिक समितिको बारेमा मेलमिलापकर्ता मार्फत बस्ती र टोलमा न्यायिक समितिको काम, कर्तव्य र यसको क्षेत्र अधिकारका विषयमा मेलमिलापकर्ता, न्यायिक समितिका सदस्य र जनप्रतिनिधि मार्फत यसको विश्वसनीयता बढाउँदै आएको छ र यसको प्रभाव अहिले सकारात्मक रूपमा पर्दै आएको छ। न्यायिक सम्पादनको कार्य पनि एउटा चाहिँ मूल विषय हो। यस अन्तर्गत हामीले स्थानीय तहबाट प्रदान गर्ने न्यायिक सम्पादन सम्बन्धी कार्यहरू, न्यायिक समितिबाट प्रदान गर्ने सेवाहरूमा जुन चाहिँ विवादहरू
विभिन्न पक्ष विपक्षबाट आउने उजुरीहरूका सन्दर्भमा हाम्रो न्यायिक समितिबाट नीति नियमले तोकिए बमोजिम जुन कार्य सम्पादन हुने गरेको छ। यसले गर्दाखेरि स्थानीय समुदाय स्तरमा यसको चाहिँ सकारात्मकै प्रभाव परेको देखिन्छ र जुन चाहिँ न्यायिक क्षेत्रमा पहिले चाहिँ समुदायमा रहेका व्यक्तिहरू जुन चाहिँ विपन्न वर्ग थिए जसको चाहिँ न्यायिक समितिसम्म चाहिँ जिल्ला स्तरको पहिलेको संरचना बमोजिम जिल्लामा गएर सदरमुकाममा जानुपर्ने र त्यसपछि विभिन्न निकायमा गएर उसको चाहिँ न्यायिक सुनवाईका लागि अलि प्रोसेसहरू पनि अलि लेन्दी पाराको जुन अवस्था थियो त्यसमा चाहिँ अहिले स्थानीय तहबाट सम्पादन हुँदाखेरि छिटो छरितो पनि भएको र उहाँहरूलाई अलिकति सहज भएको कुराहरू हामी जानकारी पनि त्यही अनुभव भएको देखिन्छ। न्यायिक समितिको कामलाई प्रभावकारी बनाउनका लागि न्यायिक समितिका सदस्य र उपप्रमुख निरन्तर रूपमा छलफलमा जुटिरहेका हुन्छन्। न्यायिक समितिमा कहिलेकाहीँ जटिल प्रकृतिका मुद्दा आउन सक्ने हुँदा नगरपालिकामा कानुन अधिकृतको दरबन्दीको व्यवस्था गरे थप प्रभावकारी हुने देखिन्छ। यसको प्रभावकारिता अझै बढाउनको लागि अब यहाँबाट सम्पादन हुने न्यायिक समितिका कुराहरू सबै कानुनी व्यवस्था अनुरूप नै अगाडि बढ्ने भयो। यसका लागि सहजीकरण गर्न भनेर जुन चाहिँ न्यायिक समिति आवश्यकता अनुसार उहाँहरूको बैठक बस्ने यसको अध्यक्षता त संयोजक उमेर साहबले गर्नुभयो पनि उहाँको उपस्थिति धेरै जस्तो नियमित जस्तै अफिसमा रहने हुनाले एउटा यो सम्बन्धी कार्यमा चाहिँ सहज भएको छ र यसको न्यायिक समितिमा विभिन्न सदस्यज्यूहरू हुनुहुन्छ। आवश्यकता अनुसार यसको बैठक बस्ने र बारम्बार चाहिँ त्यो समिति सक्रिय चाहिँ दिनानुदिन हुन नसक्ने अवस्था जस्तो पनि यताकता देखिन्छ। यसको लागि अब कानुनमा भएका व्यवस्थाहरू विभिन्न नीतिगत व्यवस्थाहरू ऐन कानुन कार्यविधिहरू अध्ययन उजुरीहरू आइसक्ने विभिन्न ऐन कानुनका कुराहरू जानकारी गराउनु पर्ने भएको हुनाले यसका कानुनी व्यवस्था भएका कुराहरूलाई अध्ययन गरेर त्यो न्यायिक समितिलाई सहज गर्नको लागि अलि जनशक्ति पनि आवश्यक हुन्छ होला। यसको लागि अब विभिन्न जटिल केस पनि आउन सक्ने भएको हुनाले देशको संविधानदेखि लिएर कानुनी व्यवस्थाहरू सबै चाहिँ अध्ययन पनि हुनु जरुरी छ। यसको लागि कानुनकै विषयमा पारङ्गत किसिमले रहने एउटा चाहिँ सबै स्थानीय तहमा कानुन अधिकृतको व्यवस्था भइदियो भने दरबन्दीमै रहन गयो भने अझ सहज हुने र यसको दिगोपनालाई अलि चाहिँ प्रभावकारिता बढाउन सकिने कुरा लाग्छ मलाई। यसको कार्यान्वयन पक्षको हकमा निश्चित रूपमा हाम्रो नगरपालिकाबाट जुन चाहिँ उजुरीहरू आउँछ त्यस विषयमा जुन न्यायिक समितिबाट पहल प्रक्रिया अनुरूप चाहिँ अगाडि बढेर सहमति सहकारीको आधारमा जुन समझदारी भएर यहाँबाट पक्ष विपक्षीहरू आफ्नो घरसम्म अथवा चाहिँ वडा स्तर समुदाय स्तरसम्म उहाँहरू जानुहुन्छ। उहाँहरूको पक्षमा भएको सहमति कुराहरू कार्यान्वयन भएको छ या छैन भन्ने कुराहरू हाम्रो न्यायिक समितिबाट पनि स्तरगत रूपमा कुनै समयमा त्यसैलाई विषयलाई इङ्गित गरेर उहाँहरू चाहिँ जानुभएर बुझ्ने कार्य भएको हुन्छ भने चाहिँ अन्य अनुगमनको पाटोको सिलसिलामा पनि त्यो सम्बन्धी विषयलाई पनि यो पाटोमा अघिल्लो पटक भएको सम्झौतालाई के भएको छ त भन्ने कुराहरू उहाँहरूको चासोको विषय भएर बुझ्ने काम पनि स्तरगत रूपमा हुन्छ भने चाहिँ अनि अहिलेको विभिन्न सञ्चार माध्यमको कुराहरूले गर्दाखेरि पनि अब हिजो अस्ति भएका सम्झौताहरू फलाना वडाको कहाँसम्म पुग्यो त भनेर अन्य समुदायका अन्य त्यहाँ पारिवारिक जोडिएका मान्छेहरूलाई पनि उहाँहरूको अवस्था के हो त यो सहमति अगाडि बढेको छ कि छैन भन्ने कुराहरू पनि बुझ्ने न्यायिक समितिबाट र हाम्रो यतातिर कार्यालयको तर्फबाट पनि विभिन्न जोडिएका निकायहरूबाट पनि त्यो सम्बन्धी बुझ्ने कार्यहरू हुन्छ। अधिकांश चाहिँ मुद्दा उजुरीहरूको के छ भने चाहिँ जुन चाहिँ यहाँ सहमति हुन्छ उहाँहरूको सम्झौता भएर हुन्छ गएका हुन्छ त्यो दोहोरिरहेको अवस्था छैन। पीडित पक्षले पनि यसरी चाहिँ सहमति भएकोमा फेरि यो कार्यान्वयन हुन सकेन यता कता भए कहिलेकाहीँ आउँछ फेरि पुनः त्यसको लागि प्रयास भएर यो निवारणको प्रयास हुन्छ र यसको लागि पुनरावेदन अदालततिर जाने अवस्थाहरू छैन भन्दा पनि त्यस्तो अवस्था छ। वडामा आएका विवादित पक्षलाई उनीहरूकै गाउँटोलमा पुगेर दुवै पक्षको वास्तविक कुरोको जड पत्ता लगाउने र उनीहरूबाट के गर्यो भने मिल्न सकिन्छ भनेर समाधान पनि मेलमिलापकर्ताले विवादित पक्षबाटै खोज्ने प्रयास गरेका हुन्छन्। विवादको प्रकृति हेरेर कहिलेकाहीँ विवाद मिलाउन लामो समय लागेका पनि केही घटनाहरू रहेका छन्। मेलमिलापका माध्यमबाट लामो समयसम्म विवादमा रहेको केसलाई पनि पछिल्लो समय मेलमिलाप केन्द्र मार्फत मिलाउन दिपायल सिलगढी नगरपालिकाको न्यायिक समिति सफल भएको छ। विवादित पक्षहरू ओडामा आउँछन् र अब अहिले ओडामा हाम्रो मेलमिलाप कक्ष आधिकारिक रूपमा स्थापना नभएका कारण अध्यक्षज्यूले हामीलाई खबर गर्नुहुन्छ र खबर गरिसकेपछि हामी दुईटै समूहलाई दुईटै विवादित पक्षलाई उनीहरूकै टोल गाउँ टोलमै बोलाएर दुईटै पक्षलाई राखेर र उनीहरूका दुईटैका अवधारणाहरू लिएर उनीहरूबाट नै त्यसको निकास के हो त त्यसको उत्तम निकास र सधैँका लागि दीर्घकालीन रूपमा त्यसको दिगो समाधानको रूपमा
त्यसरी राखेर छलफल गर्छौँ। वास्तवमा के भन्ने सर, हामीसँग अहिले आउने भनेका घरायसी जाँड रक्सी खाएर अब महिला पुरुषका बिचका झैझगडा अनि पानी कुलो साँध सिमाना कारा भाइहरूमा अंश बढ्नका कुराहरू लिएर कहिलेकाहीँ गोरु र सोरुको बिचमा त्यस्तो किसिमको मुद्दाहरू आउँछन् र ती कुराहरू हामीले उनीहरूकै काउन्टोलमा नै बसेर एकदम दुईटैको मन मिल्ने गरेर मिलाएका छौँ। एउटा विवाद मिलाउन कहिले त 2 दिन पनि लाग्छ सर, कहिले त 1 दिनमा सिद्धिन्न। किनभने अब त्यो कस्तो हुन्छ भने कहिलेकाहीँ एकदम एग्रेसिभ भएका हुन्छन्, अब विवादित पक्षहरू एकदम एग्रेसिभ भएका र उहाँहरूलाई त्यो किसिमको छलफलमा ल्याउँदै पनि उनीहरूको त्यो रिस मरिसकेको हुँदैन, अर्कापर्सिको प्रतिशोधको भावना रहेको हुन्छ। त्यो भएको कारणले कहिले 1-2 घण्टाको अन्तरमा पनि छलफल गराएर मिलाउन सकिने हुन्छ। कहिलेकाहीँ त्यो दिन नसकेर पनि अर्को दिन पनि दोस्रो दिन पनि आएका छौँ। अब कहिलेकाहीँ के हुन्छ भने सर, यो करिबन एउटा ठुलो नै केस हामीले मिलाएका छौँ सामुदायिक वनको बिचमा पनि ठुलो केस मिलाएका छौँ। अब त्यो कस्तो थियो भने यो पहिला तत्कालीन 4 नम्बरवाला थियो 7 नम्बर थियो नगरपालिकाको, पारित तपाईँको 9 नम्बरवाला थियो। यो दुईटै वडाका बिचमा के थियो भने यो सामुदायिक वनको विषयलाई लिएर मुद्दा धेरै ठुलो अब इस्यु अदालतसम्म जाने प्रक्रिया पनि सुरु भएका थिए दुईटैलाई वनको उपभोगको विषयलाई लिएर। अब एउटा पक्षले एउटा पक्षलाई गैर उपभोक्ता भन्ने, एउटा पक्ष चाहिँ हामीहरू पनि उपभोक्ता हौँ भन्ने त्यस्तै दाबी गर्ने र त्यो बिचमा कालान्तरमा धेरै कुरा हुँदाखेरि तिनीहरूले अलग अलग वन दर्ता गरेको र पछि बिचमा त्यो एउटै बीच वन बनाएर पनि विवाद एकदम उत्सर्गमा पुगिसकेपछि पछि त्यसको प्राकृतिक द्वन्द्व रूपान्तरण संस्थाले समन्वय गरेको थियो। त्यति बेला हामीलाई राखेर काम गर्दाखेरि पछि हामीले दुईटै उपभोक्तालाई हामीले सबभन्दा अहिलेसम्म ठुलो विवादलाई मिलाएको भनेको दुईटा सामुदायिक वन र दुईटा वडाका बिचमा भएको वनको विषयलाई ठुलो विवादित भएको 5-7 वर्षदेखि उपभोक्ताहरूले वन पैदावार पनि उपभोग गर्न नपाएका र त्यसरी ठुलो विवादमा रहेको र पछि राष्ट्रियकरण नै हुने सम्भावना भएको र त्यसरी पछि दुईटै पक्षलाई राखेर हामीले करिबन 2073 साल जेठदेखि सुरु गरेको त्यो प्रक्रिया, छलफलको प्रक्रिया 2074 पौष 5 गते आएर त्यो सम्पन्न भयो। उनीहरू एकदम खुसी भएका छन्, दुईटै पक्ष उपभोग गर्न पाएका छन्, मेलमिलापमा बसेका छन्, अहिलेसम्म हाँसी खुसी भएर बसेका छन्। न्यायिक समिति स्थापना हुनुभन्दा पहिले गाउँघरमा हुने झैझगडा विवाद जिल्ला प्रशासन कार्यालयले ठाडो उजुरीको आधारमा हेर्ने गर्थ्यो। तर अहिले स्थानीय तहमा न्यायिक समितिको स्थापना भएपछि यस्ता प्रकारका सबै उजुरीहरू न्यायिक समितिमा जाने गर्छन्। स्थानीय तहमा न्यायिक समितिको स्थापना पश्चात के देखेको छ भनेपछि स्थानीय तहमा हुने केही झैझगडा र स्थानीयताहरूको बिचमा आपसी केही सम्बन्ध द्वेष केही भयो भनेपछि ती मुद्दाहरू पहिला जिल्ला प्रशासन कार्यालयले ठाडो उजुरीको रूपमा हेर्ने प्रचलन थियो। स्थानीय तहमा न्यायिक समिति गठन पश्चात अब ती झैझगडा ठाडो उजुरी सम्बन्धी स्थानीय न्यायिक समितिले नै हेर्ने प्रावधान रहेको र मुलुकी अपराध संहिता 2074 अनुसार त्यसको क्षेत्राधिकार चाहिँ स्थानीय न्यायिक समितिमा रहेको र प्रमुख जिल्ला अधिकारीको हकमा चाहिँ नदेखिएको अवस्थाले गर्दाखेरि हामीले चाहिँ मुलुकी अपराध संहिता 2074 अनुसार प्रमुख जिल्ला अधिकारीको क्षेत्राधिकार भित्र पर्ने मुद्दाहरूको लागि मात्रै हेर्ने अवस्थाहरू रहेको देखिन्छ। आफ्नै गाउँठाउँमा चिनेका मान्छे नै मेलमिलापकर्ता र न्यायिक समितिका सदस्य हुने हुँदा पीडित पक्षलाई पनि आफ्ना कुरा राख्न सहज हुने गर्छ, जसका कारण न्यायिक समितिको प्रभावकारिता बढेको छ। स्थानीय तहमा हुने झैझगडा आपसी मनोमालिन्य लगायतका विषयहरूमा स्थानीय जनप्रतिनिधिहरूकै रोबरमा हुने र जनप्रतिनिधि नै त्यो विषयमा चाहिँ सबै कुराहरू थाहा हुने भएकाले त्यसले गर्दाखेरि त्यहाँ गएको अवस्थाहरूमा त्यहाँको समाधान हुने व्यवस्था भएको र अहिले हाल त हामी कहाँ आउने भनेको अभद्र व्यवहार सम्बन्धी र 1 वर्ष कैद र 10,000 सम्बन्धी बिगो भएको मुद्दा समेत आउने अवस्थाहरू छ। अरू अवस्थाहरूमा के भने चाहिँ न्यायिक समितिले गर्ने कामहरूमा अहिलेसम्म सम्पादन भइरहेका कामहरूको विषयमा अब समीक्षागत रूपमा कस्तो छ अब उहाँहरूले नै अनुसन्धान गर्नुपर्ने जस्तो देखिन्छ। त्यो सम्पादन गरेका कार्यहरू कस्ता प्रकृतिका छन् प्रवृत्तिका छन् भन्ने कुराहरूमा छ। उहाँहरू अब भनौँ न मेलमिलापका कुराहरू छ। अहिले यो हामी कहाँ आउने कुराहरू भनेको मेलमिलापको अवस्थाहरू देखिँदैन। न्यायिक समिति स्थानीय तहमा हुने झैझगडा, स्थानीय तहमा हुने मेलमिलाप र अब के अवस्थाहरू छन् ती अवस्थाहरूलाई मध्यनजर गरेर त्यसमा के भने चाहिँ कानुनको अभावहरू छ। अब त्यस कारणले के भने चाहिँ कानुन सम्बन्धी विज्ञता भएका कर्मचारीहरूको व्यवस्थापन भएमा त्यो न्यायिक समितिले चाहिँ न्यायिक सम्पादन कार्य चाहिँ गर्न चाहिँ सक्छ जस्तो लाग्छ। दिपायल सिलगढी नगरपालिकाको न्यायिक समितिले नागरिकहरूलाई न्यायमा पहुँच पुर्याउनका लागि हर प्रयास गरिरहेको छ। यस्ता खालका विवादहरू मिलाइरहँदा न्यायिक समितिको विश्वसनीयता स्थानीय स्तरमा
बढिरहेको छ। न्यायिक समितिका सदस्य, नगरपालिका प्रमुख, कर्मचारी र मेलमिलापकर्ताहरूले विवाद मिलाउँदै जाँदा यसको प्रभाव स्थानीय स्तरमा समेत सकारात्मक परेको छ। गाउँघरमा हुने झै झगडा समयमै समाधान भई एक आपसमा सद्भाव विस्तार भएर गाउँठाउँमा शान्ति सुरक्षा समेत कायम भएको छ। नेपाल सिलगढी नगरपालिकाको यो न्यायिक समितिको कार्य पछिल्लो समय प्रभावकारी बन्दै आएको छ र यसको विश्वास स्थानीय स्तरमा बढ्दै आएको छ। न्यायिक समितिको यो काम साँच्चीकै न्यायमूर्तिका रूपमा स्थापित भएको नागरिकहरूले बताउँदै आएका छन्।